Hello everyone, welcome back to my channel. आज चाहिँ म मेरो एउटा आइब्रो गायब गर्नेवाला छु. कसरी गर्छु थाहा पाउनको लागि चाहिँ watch this video till the end. सुरुमा हामीलाई चाहिन्छ एउटा नन टक्सिक ग्लु स्टिक र स्पुली. यो ग्लु स्टिक चाहिँ हामीले स्टेसनरीहरुमा सजिलै पाउन सक्छौं. फर्स्ट लेयर चाहिँ हामीले ब्याक एन्ड फोर्थ अप एन्ड डाउन गरेर सबै ठाउँमा लाग्ने गरेर लगाउने. जति मेसियर भए त्यति राम्रो हुन्छ. त्यति नै मजाले टाँसिन्छ हामीले राख्न खोजेको ठाउँमा. अब सबैमा लागिसकेपछि बल्ल त्यसलाई माथिको डाइरेक्सनतिर फर्काउँदै लगाउने. प्लिज एक्सक्युज माई भोइस है, मलाई चाहिँ यहाँ रुगा लागेर मेरो आवाज नै कस्तो डिफ्रेन्ट आइरहेको छ. अब चाहिँ हामीले स्पुली लिएर त्यसलाई सबै माथितिर फर्काउँदै कोर्ने भिडियोमा जसरी नै. यदि हामीसँग स्पुली छैन भने कुनै पनि एउटा मस्कारा, त्यो सुकेको मस्कारा हुन्छ नि हामीसँग, त्यो हामीले धोएर युज गर्न सक्छौँ. यसमा पनि मैले त्यही नै युज गरिरहेको छु. अहिले चाहिँ मैले एउटा वेट टिस्यु लिएर त्यो बाहिर स्किनहरुमा लागेको ग्लु चाहिँ पुस्दैछु. अब त्यसलाई एकछिन सुकाउँदै छु. अब त्यो सुकेपछि हामीले नेक्स्ट लेयर अप्लाई गर्न सक्छौं. यो चाहिँ हो हाम्रो सेकेन्ड लेयर. अब यो लेयर लगाउँदाखेरि चाहिँ हामीले फर्स्ट लेयर जसरी जतापाए त्यतै सबैतिर फर्काउँदै लगाउनु पर्दैन. यसमा चाहिँ हामीले आइब्रो अहिले जुन डाइरेक्सनमा छ त्यही डाइरेक्सनतिर मात्रै फर्काएर लगाउने. अब यो लेयरमा पनि हामीले कतै स्किनहरुमा त्यो एक्स्ट्रा ग्लुहरु लागेको छ भने फेरि वेट टिस्यु लिएर पुस्ने. अब यसलाई पनि एकछिन सुक्न दिने. हामीले आइब्रो चेक गर्ने हैन, अनि पछि कतै रौहरु चाहिँ नटासी जस्तो छ भने चाहिँ हातले कि त केले प्रेस गर्ने, अनि प्रेस गरेर फेरि नेक्स्ट लेयर चाहिन्छ जस्तो छ भने फेरि नेक्स्ट लेयर अप्लाई गर्ने. अब अघि नैको जसरी नै कतै स्किनहरुमा ग्लुहरु लागेको छ भने चाहिँ हामीले पुस्नु पर्छ. अनि यो चाहिँ मेरो लास्ट लेयर हो, त्यसले म यसलाई चाहिँ कम्प्लिटली सुकाउँदिन. हल्का स्टिकी हुँदा नै त्यसलाई पाउडरले कभर गर्दिने. अब त्यसलाई एकछिन त्यतिकै पाउडर लगाएर छोड्दिने र एकछिन पछि चाहिँ त्यो पाउडरलाई ब्रसले यसरी मैले फाल्दैछु. त्यसपछि मैले यो डार्क कलरको कन्सिलर युज गर्दैछु. यसको साटो चाहिँ हामीले कलर करेक्टर पनि युज गर्नु मिल्छ. अब त्यसलाई ब्लेन्ड गरेर भ्याएपछि चाहिँ त्यो प्रडक्ट कतै मुभ नहोस् भनेर ब्रसमा थोरै पाउडर लिएर अब त्यसको माथि लगाउँदैछु. अब फेरि एउटा लाइट कन्सिलर आफ्नो स्किनमा मिल्ने खालको त्यो अप्लाई गर्ने अनि त्यसलाई ब्लेन्ड गर्ने. मलाई चाहिँ अलिकति त्यो एरियाहरुमा चाहिँ कलर डार्क भए जस्तो लागेर फेरि नेक्स्ट लेयर अप्लाई गर्न गइरहेको छु. अब त्यसलाई वरिपरिको स्किनहरुमा पनि ब्लेन्ड गर्दिने. फुल फेसमै फाउन्डेसन लगाएको भए अझ राम्रो देखिन्थ्यो. मैले चाहिँ यो भिडियोको लागि मात्रै भएको भएर लगाएन. So this is how I cover my eyebrows. Yestै makeup related video ko लागि please subscribe my channel and also like and comment what you want to watch next. Thank you for watching.